ल कन्यमको चिया पनि खाइयो। अब यहाँबाट पार्टी अगाडि टोली अगाडि बढ्छ। यो कन्यम हो। ल इलाम सिलाम कटेर चाहिँ नेपाल टाढा अब रक्सी भन्ने ठाउँमा आइपुग्नु आँट्यो। रक्सी त्यसपछि राँके त्यसपछि पावा भन्याङ त्यसपछि कोइचे चोक त्यसपछि फेरि यो नेपाल टाढो छ। नेपाल डर आइपुग्यो। सोल्टिनीको चाहिँ तबियत अलिक ठिक भन्न भएर अघि पुग्नुथ्यो। बाटो पनि कुहिकेलै छ नि त। नेपालटार भन्ने बजार आइपुग्यो। लाग्यो माथि रक्सी अब राखेमा चाहिँ गएर किवी किनेर खाने हो। त्यहाँ घर पनि लाने हो। भाकुर 6 किलोमिटर छ। ल
त हो साइला इन्सपेक्टर पुगेलै छ नि हो बाटो त इन्सपेक्टर पुगेलै हो बाघपुरतिर आइपुग्यो राति भनेको अत्याधिक चिसो हुने ठाउँ हो बाह्रै महिना चाहिँ त्यहाँदेखि चिसो हुन्छ त्यहाँदेखि चिया खानु पर्ला त्यो चिया खाएर तिमी त खाने नै हो दिन मोटामोटी 47 किलोमिटर मात्रै रहेछ चाहिँ पढाइको बाटो भएको यो 1 घन्टा पनि नलाग्ने हो कुर्तिदार गर्दाखेरि अब यो पाहाडमा चाहिँ 1 घन्टामा त्यति कुदाउन चर्कै पर्छ अर्को कुरो फेरि अब आफ्नो बिनीलाई बिरा भएर रोटीलाई चाहिँ बिस्तारै दुखाउँदै लानुपर्ने अवस्था आयो नत्र पनि हल्का त झाप्ने नै मान्छे कति बज्यो त 12:30 भयो हेर्छ त हामी हो 2 बजे मात्रै पुगिने रहेछ 2 बजे नै पुगिँदैन अब आधी घन्टा त त्यहीँ रेस्ट हान्नु परेको वहाँ थियो कि बाँकीमा आधी घन्टा रेस्ट हान्यो बिस्तारै जानु है के भनेको 15 किलोमिटर रहेछ अब कुरो मिलाएर बुझ्दाखेरि राति 15 किलोमिटर तर राखेमा चाहिँ सुगाएर समय काट्छ होला है पनि 15 किलोमिटर भनेको टाढो छ होइन दिन पनि अब टाढो चाहिँ होइन तर यो बाटो गर्दाखेरि टोटो भएको अस्ति राम्रो
14 किलोमिटर राति हो कुनै खतरै हो राति हो नामै राति हो पानी बजार आए जब भालू पानी बजार सब की हो पानी बजार तो चीजों ले आना है अब तो ये कहाँ तो बेचो बेचो आयु की यो टल्किन्छ त्यो ट्रफिक ज्याकेट हो त्यो राति पनि यो लाइट पऱ्यो भने टल्किन्छ क्या त्यो टल्क्यो भनेर त्यो सुरक्षाको लागि बौद्ध स्तुपा रहेछ फेरि त्यहाँ टक्कर बनाउँदैछु क्यार बजारतिर आइएछ रक्सी बजार रक्सी बजार अब रक्सी खाइँदैन के अरे नत्र लास्टै चिरिप्पो लगाएर जाँदा हुन्थ्यो माथिर बौद्ध स्तुपा दुइटा बनाएर छन् त इलाममै रहन्छौँ हामी अब यो राखे पौवादेखि उता मात्रै हामी पाँच तर्फ लाग्दैछौँ इलामै पुगिँदैछ मेन भक्तो पर्ने भोक लागेन भोक लाग्दा लाग्दा जस्तो भइरहेको अवस्था छ राखेमा गएर चाहिँ
शहीद गेट रहेछ यहाँ नि रक्सी बजारमा रक्सी बजार आइयो अब रक्सी त कटेर बाँकुर बजार पो आएछ त जमानामा बाघलाई पक्रेर थुनेको हुनुपर्छ फोहोरमा फोहोर भनेर त्यही भएर बाघ फोहोर भयो होला यहाँ पेट्रोल राखेका छन् बिचमा टक्क टक्क मिनरल वाटरको बोतलमा भरेर सुविधा छ पेट्रोल पम्प बेसी कम्ती नै पाइन्छ यो रुममा पाहाडी इलाकामा अब त्यो बाटो गएर फुल ट्याङ्क गरेर आइने यी दिन पुगेर घर पुग्दा पनि नसक्ने हिसाबले हालेको छु तपाईँहरूको यात्रा सफल रहोस् बाघको व्यवस्था व्यवस्थापन समिति बाघको पनि सकिन्छ टार्गेट हो आफ्नो छोडिने बिराम भएर दुई बजे को छ टिपी चाहिँ यहाँ गराउनु पर्ने आइगो राखेँ 10 किलोमिटर मात्रै बाँकी धेरै त्यही किताब छैन त रेट चाहिँ फेल भइदियो भने त नेपालमा यस्ता बाटाहरू छन् भदौरी आएछ ल खाली गर्ने पारी जाँदा के खानु त त्यो भित्तोमा पुग्नुपर्ने हामी Yeah.
मैले घोडा आन्दोलनमा आउँछ भन्दछु। अझैसम्म पनि इलाम जिल्लामै हिँडिराखेको होला। बाटो त लास्टै कचडा रहेछ त्यहाँ त। सामुनि राति अझै 5 किलोमिटर रहेछ। फेरि 37 किलोमिटरमा झारियो घटाइँदैछ। मुला चाहिँ बेच्नै राखेको होला। साह्रो राम्रो छ हौ। झोला छैन लानु बस्ने झोलामा बाइक मारिँदा आफ्नो सानै राम्रो सानो किसिमको साह्रो भाप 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 खान्छ। बाटोमै उफ्रिन्छ, नाच्छ, प्याड त लाग्यो नि। कहाँ जङ्गल आयो यहाँ चाहिँ मृगहरू पनि पाउँछ। कारै खेल्दाखेरि कि तर सिधा खेल्ने जङ्गल गइगयो यता माथि डाँडातिर है। कहाँ जङ्गल घुना पुरानो बाटो आएको अवस्था एकदम बाटो बिग्रेको अवस्था इन्जन हाबु गरेको अवस्था कति गयो त्यति कोरियाको चिसोले के भ्याउँथ्यो नि। त्यस्तो चिसो ऐस जुत्ता भिजेको अवस्था खत्तम भइगयो नि यार। गाडीमा आउनुभन्दा चाहिँ बाइकमा आउनै राम्रो छ। गाडीमा मात्रैको लागि त लाग्छ
चिया खाँदै खेल्पी लिँदै कति मजा आउँछ। सन्तला खाँदै रेस्ट गर्दै मजा चरे भाइ त्यसरी हाम्रो बाटो हो यदि आउँछु भन्नुभयो भने चाहिँ शङ्काजनक छ यहाँनिर चाहिँ एउटा रक्सी पार्ने ठुलो ठिक गरेर आउँछ गर्दै बाटो चाहिँ फेरि एकदम युटर्न आएको अवस्था छोप्ने टोपी लगाइहाल्छ त्यसमा चाहिँ घ्यापको छोप्ने हेर्नु लगाएर चाहिँ रात मिलाएर बाटो त हो बाटो पनि सबै बेलुकाले 1 किलोमिटर यस्तो घुमाइलो भन्नु भनेको चाहिँ साह्रै 8-9 घन्टा पनि घुम्ने हो, बाँकी 2 किलोमिटर मात्रै चल्छ।
बिस्तारै बिस्तारै फुटे बाटो पनि भिडियो खिच्ने हो। जलपान गरिन्छ हिँडिँदो 32 डिग्री मात्रै छ त हौ। यहाँबाट यो भन्दामा दिल्ली पुग्ने रहेछ 30 स्पिडले जाँदा पनि पाँच छ नभनौँ कि लाग्छ राति भन्ने ठाउँ आयो बजारै लाग्छ त्यहाँ है। त्यहाँदेखि उतापट्टि जान्छ हाम्रो बिरतुन जाने बाटो पनि त्यही बाटो छुट्छ कुर्मिला रक्षी सप्तमी गमकतिर जाने बाटो यताबाट जाँदा नि भयो। यो बाटो चाहिँ अलिकति मिलाएर भन्नु पर्दाखेरि 25 हर मात्रै नजर त्यताबाट त अघि आएर पनि 25 हर यो अब राखी राखी बजार सुनसान सुनसान जस्तै छ किवी पाउँछ किवी पाउँछ किवी किन्ने हो राम्रो फ्रेस किवी छ भने किनेर लाने हुन् खाने पनि हुन् त्यसपछि चिया चाहिँ खाने हो रातो चिया हो चिया खानु हुँदैन गाह्रो बनायो बाइक कता खडा गरौँ भनेर भन्नुहुन्छ भने त्यो बजारेको टुरिस्टलाई पनि हेर्नु त्यहाँबाट टप साइड लाउनु पर्छ बाइक चाहिँ चिया पनि खाने हो कति हामी बसेर गुम्बा कहाँ हो हामी बसेका त कहाँ भयो यतातिर राखौँ है यहाँ राखौँ लु ल राकेमा चाहिँ किवी भनेको 220 कसरी किलो भन्नुभयो 220 220 रुपियाँ किलो कता देखिन्छ कि देखिँदैन घामले टल्क यहाँ रहेछ ल 220 रुपियाँ किलो किवी लाने छाना न त छाना त सब त एउटा चाख्न पाइन्छ अरे दिदी काँचो काँचो जस्तो पनि छ त तपाईँलाई घाटा लाग्छ होला एउटा सानै चाख्नु पऱ्यो है त यो किवी चाख्ने अनि किनेर खाने पनि हो त्यहाँ चिया पकाउनु लाने रातो चियासँग किवी खाने सकि भयो त्यति गरेपछि यो चाहिँ भन्नुपर्दा चाहिँ राँके बजार है हाम्रो राँके बजार हो राँके बजारको एक झलक के बिग्रेको छ र लगभग अब 30 किलोमिटर होला फेरि
टी छानिराखेको छ, राम्रो राम्रो छाना 2 किलो जति छ। यो कोइचोक मेरो चोक कोइचोक आइपुग्यो है ल, कोइचोक ल फाइनल्ली सोल्टिमीको गाउँ आइपुग्यो। यो अब सामदिन आउन लाग्यो, त्यसपछि फिटिङ हो के अरे। यो मेरो सोल्टिनीले सानो हुँदा यताउँदै गुच्चा खेल्नु हिँडेको ठाउँ हो यो। सोल्टिनीको गाउँ आइपुग्यो, सानो चेप अनि टर्निङ बढी भएको भएर चाहिँ ड्राइभिङ चाहिँ स्लो गर्नु पऱ्यो, होसियार गर्नु पऱ्यो, केयरफुल गर्नु पऱ्यो, सेफ ड्राइभिङ गर्नु पऱ्यो होइन। अरू त त्यस्तै हो, बुझाउन लाग्यो। त्यसपछि हाम्रो ओह्रालै ओह्रालो हो, हावा भन्ज्याङबाट यता चाहिँ ओह्रालै ओह्रालो, उकालो छैन। बाटो त के भन्नु र, मोटो जिपी नै यहाँ गराउनु पर्ने। बाटो लास्टै घुमेको हामी फेरि पुग्न आँटेको, बाटो लास्टै घुमेको हामी फेरि पुग्न आँटेको। ल हाम्रो सामदिन बजार आउन आँट्यो, पुगिहाल्यो। तिमीले अलिक स्पिड कुदायो भने त्यस्तै हुने रहेछ हौ।
यता चलो भनेपछि तिमी बाइक कुदाउनु नसिकिन आउने बस न ट्याक्सीहरू गइराखेका छन् सोल्टीको घर त्यो भन्दा पनि भयो फिदिम 3 किलोमिटर भनेपछि त फिदिम पुग्नै पर्दैन ओरै बाटैमा छ के भन्ने अब पारिपट्टि चाहिँ हाम्रो फिदिम बजार भइहाल्यो पारिपट्टि भन्नाले डाँडालमा होइन खोल्सीमा होइन त्यहाँनिर चाहिँ फिदिम बजार त्यो लो फिदिम बजार त्यो भइगयो अब हाम्रो सोइट त्यता गइँदैन आज अब एउटा घुम्ती कटेपछि सोइटिनीको घर आउँछौँ सोइटिनीको घरमा रेस्ट गरिन्छ गलियो नि त अब पुरै सोइटिनीलाई थाम्नुपर्छ थामेर थामेर ल्याउनुपर्छ गलियो मोटामोटी आइपुग्यो दुइटा घुम्ती कटेपछि चाहिँ आइयो होला है कुरो मिलाएर बुझ्दाखेरि आटो त हो नि हो बट आई इन्जोय इट लट आई इन्जोय इट माई राइडिङ माई सेल्फ
खेतहरू यतापट्टिको मात्रै काकाको खेत हो। अब यो यतापट्टि अब यो ट्याक्कै यो पहिलो घरै हाम्रो सोचिनीको भनेको छ के भन्ने पहिलो घरै सोचिनीको बाइक यहीँ पार्क गरिन्छ ल। यो भिडियो पनि यहीँ सक्नु पर्यो।